ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कवियुराज नर चावहि भानी मोरी सुधारी सो शव भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको 20औं अध्याय भगवत परिचर्चा लिएर आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। 20औं अध्यायमा विभिन्न योगहरूका बारेमा बताइएको छ। ज्ञान योग, कर्म योग, भक्ति योगहरूका बारेमा वेद विस्तार रूपमा बताइएको छ। उद्धवजी के प्रश्न गर्नुहुन्छ अथवा उद्धवजीको के जिज्ञासा हुन्छ र भगवानले यो वर्णन गर्नु जाउँ हेरौँ। उद्धव उवाच विधिश्च प्रतिषेधश्च निगमो ईश्वरस्य ते अवेक्षते रविन्दाक्ष गुणम दोषम च कर्मणाम्। हे कमल नयन प्रभु, हजुरको चाहिँ जुन ज्ञान रूप जुन वेदहरू छन्, वेद छ, त्यसको चाहिँ विधि र निषेध रूपको जुन कर्महरूका गुण र दोषलाई चाहिँ प्रतिपादन गर्दछ वेदले चाहिँ, हैन? यो निषेध गर्छ, यो विधि, यो विधि, यो निषेध, यो विधि, यो निषेध गरेर चाहिँ वेदले चाहिँ हजुरको ज्ञान स्वरूप त्यो वेदले त्यो बताएको छ। वर्णाश्रमको भेदलाई, प्रतिलोम अनुलोम जातिहरूलाई, द्रव्य देश अवस्था समयहरूलाई, स्वर्ग नरकहरूलाई, सबै कुरालाई वेदले बताएको छ। हजुरको वचन रूपी वेद जुन छ, यसले चाहिँ निषेध र विधि रूप गुणको र द्वेषको भेद दृष्टिलाई छाडेर मनुष्यहरूको पुरुषार्थ सिद्धिको लागि अर्थात् मनुष्यहरूको कल्याणको लागि कसरी सिद्ध हुन सक्छ, पुरुषार्थ सिद्धि चाहिँ मनुष्यहरूको कसरी हुन सक्छ। हे प्रभु, प्रत्यक्ष आदि जुन प्रमाणहरूले जान्न नसकिने मोक्ष, स्वर्ग आदिका विषयमा, हैन, यीहरूमा चाहिँ एकदम वेद रूपी जुन हजुरको जुन वाणी रूपी वेद छन्, यी वेद नै पितृ देवता मनुष्यहरूको लागि समेत नेत्र समान चाहिँ छन् हजुरको लागि, हैन? हजुरको वाणी त्यस्तो छ भने यिनीहरूले कसरी चाहिँ हुन्छ त? गुण र द्वेषको दृष्टिको विधान गरेको छ भने यहाँबाट चाहिँ फेरि कसरी निस्किन्छ, यसको निराकरण कसरी गर्ने त, हैन? कसरी हुन्छ भन्ने विषयमा मलाई अलिकति भ्रम उत्पन्न भइरहेको छ, हैन? हजुरको वचन हो भने वेदमा चाहिँ त्यो गुण द्वेष आदि चाहिँ कसरी आयो त? त्यस्तो त नहुनु पर्ने हजुरको वचनमा भन्ने कुरा चाहिँ लाग्यो उद्धवलाई। कहाँबाट त्यस्तो लाग्यो? अत्यन्तै जटिल प्रश्न गर्नुभयो। भगवान उवाच भन्नुहुन्छ, योगास्त्रयो मया प्रोक्ता, मैले मनुष्यहरूको कल्याणका लागि ज्ञान योग, निष्काम कर्म योग र भक्ति योग गरेर 3 प्रकारको योगहरू बताए। यी बाहेक अरू कल्याणको कुनै पनि उपाय छैन र शास्त्रमा बताइएको पनि छैन। जति पनि अरू कुराहरू आउँछन् ती नै ज्ञान योग, निष्काम कर्मयोग र भक्ति योग भित्रै आउँछन् सबै योगहरू। यी 3 योग मध्ये कर्मबाट विरक्त भएका सन्यासीहरूको लागि ज्ञान योग, कर्ममा विरक्त नभएका सत्पुरुष सकाम पुरुषहरूका लागि कर्मयोग र स्वाभाविक रूपमा मेरो कथा आदिमा चाहिँ श्रद्धावान जो व्यक्ति छ उनीहरूको लागि चाहिँ, हैन, विरक्त छ, हैन, के अरे श्रद्धावान भगवानको कथामा चाहिँ श्रद्धा गर्दछ तर विरक्त पनि छैन, हैन, आसक्ति के अरे आसक्त छ, त्यस्ता व्यक्तिको लागि चाहिँ भक्ति योग, हैन, भगवानको श्रद्धा गर्ने, हैन, यस्तोको लागि चाहिँ भक्ति योग। जहिलेसम्म व्यक्ति चाहिँ विषयबाट विरक्त हुँदैन, मेरो कथा श्रवण आदिमा चाहिँ उसलाई आस्था हुँदैन, तबसम्म उसले कर्मयोगै गर्नु उचित हुन्छ। कर्मयोग, हे उद्धव, कर्म गर्दाखेरि फलको आशा नराखिकन, फलको कामना नराखिकन स्वधर्ममा रहेर कर्म गर्नु कर्मयोग हो। यज्ञद्वारा चाहिँ पूजन गर्नु, भगवानको कर्म गर्नु नै कर्मयोग हो। र यस्तो कर्मले न ऊ स्वर्ग जान्छ न नरक जान्छ, दुवैतिर उसलाई पर्छ हुँदैन भनेको। भगवानको चाहिँ कर्म गर्दाखेरि फलको आशा नराखिकन, फलाशा नभइकन गरिने कर्म, स्वधर्मको अनुसरण गर्दै यस श्लोकमा रहेर निषिद्ध कर्मको परित्याग गरेर पवित्र भएको व्यक्तिले अनायासै विशुद्ध ज्ञान स्वरूप भगवानको भक्तिलाई प्राप्त गर्दछ। त्यही भक्तिले युक्त भएर कर्म गर्यो भने फेरि आशा नगरिकन गर्यो भने भगवानलाई प्राप्त गर्दछ। न त्यो स्वर्गमा फस्छ न नरकमा फस्छ। नरकवासी स्वर्गवासी व्यक्तिहरू
यो चाहिँ मनुष्य शरीर चाहन्छन्। नरक र स्वर्गमा जाने व्यक्तिहरू के गर्छन्? ओहो मान्छे भएर जन्मिनु पाए नि हुन्थ्यो, मान्छे भएर जन्मिनु पाए नि हुन्थ्यो, मान्छे भएर धरतीमा जान पाए नि हुन्थ्यो भन्छन्। यहाँ धरतीमा आइसकेपछि मान्छेहरू फेरि त्यही स्वर्गमा नरकको कामना गर्छन्। हेर्नुहोस् कस्तो छ इच्छा। स्वर्गमा आयो भने नरकमा जान चाहन्छ, के अरे स्वर्ग नरकमा भएका मान्छेहरू चाहिँ मान्छे भएर जन्मिन चाहन्छ। फेरि मानिसहरू चाहिँ यो शरीरमा आइसकेपछि भक्तिको त्यो मोक्ष साधन जुन प्राप्त हुने, सजिलै प्राप्त हुने ज्ञान स्वरूप त्यो नबुझेर स्वर्गको र नरकको चाहिँ कार्यमा चाहिँ उतै लागिरहन्छ। वास्तवमा शरीर स्वर्गका व्यक्तिहरूले, नरकका व्यक्तिहरूले किन मनुष्य शरीर चाहन्छन् भन्दाखेरि ज्ञान र भक्तिद्वारा चाहिँ मोक्ष प्राप्ति हुन्छ। सजिलै ज्ञान र भक्ति गरेर त्यो स्वर्गमा प्राप्त गर्न सकिँदैन, त्यो स्वर्गमा कदाचित पनि पुर्याउन सकिँदैन। बुद्धिमान व्यक्तिले नरक र स्वर्गको मनुष्य शरीरको पनि कुनै पनि कामना नगरोस्, किनभने यहाँ सबै तिनटैमा, स्वर्गमा, नरक र मनुष्य शरीर तिनटैमा अहमता, ममता, बुद्धि आदि हुन्छ र स्वर्ग आदिमा गइसकेपछि फर्केर मनुष्यमा जन्म अनि मनुष्य आदिमा गइसकेपछि स्वर्ग जाने चाहने यस्तैमा ऊ फसिरहन्छ। त्यही भएर बुद्धिमान व्यक्तिले यो सबै कुरा, न स्वर्ग चाहने, न नरक चाहने, न मनुष्य शरीर चाहने, यो सबै छोडिदियोस्। शरीरको सम्बन्ध अनर्थको चाहिँ कारण हो भन्ने कुरा बुझेको व्यक्तिले परमार्थ पुरुषलाई चाहिँ प्राप्त गर्न साधन रूप मरणशील धर्ममा, यो जुन मृत्यु धर्म आउनुभन्दा पहिले नै मोक्षको लागि प्रयास गरोस्। मर्न लागेको बेलामा चाहिँ मृत्युलाई देखिसकेपछि मोक्ष चाहने होइन, पहिलेदेखि नै मोक्षको लागि चाहिँ उद्यम गरोस् होइन। छिन्द्यमानम यमे रेतै, आफूले बनाएको गुणको आश्रय रूप वृक्षलाई चाहिँ यमराज जस्ता मानिसहरूले काट्न लागेको देखेपछि चराले त्यो गुणलाई जसरी त्यागेर चाहिँ ऊ सुखी भएर अर्को गुण बनाउन सक्छ, अन्त जान सक्छ, त्यसै गरी मान्छेले पनि यमराज रूपी यो संसार, के अरे काललाई, यमराज रूपीले चाहिँ काल रूपी वृक्षलाई काट्दिन, आफ्नो आयु रूपी वृक्षलाई काट्दिन लागिसके पछाडि मान्छे पहिले नै भुर्र उडेर गुण छोडेर यो शरीर छोडेर हिँड्ने तयारी गरिहालोस्। दिन र रातले क्रमशः आयु घटिरहेको छ। मान्छे के सोच्छ? ए मेरो जन्मदिन बढिया बढिया बडो बडो भन्छ। बढेको होइन, उमेर बढेको होइन, आयु घटेको हो। दिन र रातले प्रत्येक दिन आयुलाई खाइरहेका छन्, घटिरहेको छ। त्यो बुझेर विद्वान जनहरूले एकदम आसक्तिलाई त्यागेर लौ त मेरो त अब त आयु सकियो, अब त सकिनै लागिसक्यो भनेर भगवानको साक्षात्कार गर्ने त्यो कामनातिर लागोस् र शान्ति पदलाई प्राप्त गरोस्। त्यसैले प्राप्त हुँदछ। सम्पूर्ण फलहरूको प्राप्तिको मूल अत्यन्त दुर्लभ मनुष्य शरीर पाएको व्यक्ति चाहिँ सारा कार्य सम्पादन गर्न त्यो सामर्थ्य रहेको त्यो जुन मनुष्य शरीर रूपी जुन डुङ्गा छ, त्यसको सञ्चालक माझी गुरु स्वयं हुनुहुन्छ। भनेको डुङ्गा रूपी मनुष्य शरीर रूपी डुङ्गाको सञ्चालक गुरु हुनुहुन्छ भने यसलाई अनुकूल वातावरणमा चाहिँ एकदम भगवानद्वारा प्रेरित गरिएको त्यो डुङ्गा जस्तो शरीरलाई पाएर पनि कुनै मनुष्यले चाहिँ संसार सागर तर्ने चाहिँ कार्य गर्दैन भने त्यो चाहिँ आत्मघाती हो। आत्मघाती भनेको त्यो संसार रूपी डुङ्गा तर्ने, संसार रूपी यो जुन भवसागरमा नडुबेर भगवानको चरण कमलको ध्यान गर्दैन, गुरुद्वारा ज्ञान आर्जन गर्दैन भने त्यो व्यक्ति चाहिँ आत्मघाती हो। त्यसलाई चाहिँ बुद्धि पाएर पनि त्यो बुद्धि नभएको हो। भगवानले के गर्नुहुन्छ? देवा दण्डमादाय रक्षन्ति पशुपाल। भगवानले कहिले पनि पशुलाई चाहिँ गोठालो लागेर चाहिँ पशुहरूलाई रक्षा गरे जस्तो भगवानले कुनै पनि मानिसहरूलाई रक्षा गर्न आउनुहुन्न। हामीले सोचेको जस्तो भगवान टप्पै आएर हामीलाई परिवर्तन गरिदिने, यो कहिले पनि होइन। भगवानले जसलाई अनुग्रह गर्न चाहनुहुन्छ, यस्य ते हितमिच्छन्ति, जसको इच्छा चाहिँ जसलाई चाहिँ कल्याण गरिदिने इच्छा गर्नुहुन्छ नि, ती सबै मानिसलाई चाहिँ बुद्धि रूपी विवेक प्रदान गरेर पठाउनुहुन्छ। जसले बुद्धि रूपी विवेकलाई प्रयोग गर्छ त्यसले भगवानको लट्ठी खाएको हुन्छ, त्यसले राम्रो काम गर्छ। हेर्नुहोस्, भगवानले भन्नुको मतलब भगवानले पशुलाई रक्षा गरे जस्तो, गोठाले जस्तो मान्छेलाई रक्षा गर्न आउनुहुन्न। भगवानले के गर्नुहुन्छ त भन्दा बुद्धि रूपी विवेक रूपी दण्डले चाहिँ मान्छेलाई चाहिँ मिलाउनुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ। जब योगी कर्ममा चाहिँ द्वेष दर्शनको कारणले उद्विग्न हुन्छ, विरक्त बन्दछ, जितेन्द्रिय बन्दछ, प्राणायाम आदिद्वारा चाहिँ अभ्यासद्वारा चाहिँ आफ्नो मनलाई निश्चल भावले चाहिँ मलाई अर्पण गर्दछ भने त्यही व्यक्ति चाहिँ योगी अत्यन्तै राम्रो हो। परमात्मामा स्थापित गरेको मन कहिलेकाहीँ विषयतिर खोज्दै खोज्दै दौडिन सक्दछ, चञ्चल बन्न सक्दछ। यदि त्यस्तो चञ्चल भइहाल्यो भने तत्कालै सावधान भएर ल मन बाबु कन्ट्रोल भाइ कन्ट्रोल, धेरै मन चञ्चल हुनु हुँदैन बाबु,
भनेर उसलाई कन्ट्रोलमा लिइहाल्नु पर्दछ र भगवानलाई प्राप्ति गर्नको लागि आफ्नो कर्ममा लागिहाल्नुपर्छ। मनको गतिलाई उपेक्षा नगरोस्। मनको गतिलाई कहिले पनि उपेक्षा गर्नु हुँदैन, किनभने मनको गति संसारको सबैभन्दा तेजिलो गति मनको गति। हेर्नुहोस् है, अहिलेको लागि हामीले बुझ्ने कति छिटो कहाँ पुग्छ होइन। प्राणलाई जितेर, इन्द्रियलाई पनि जितेर एकदम अधीन बनाएर चाहिँ एकदम आफ्नो अधीनमा ल्याएर चाहिँ सत्वगुणले युक्त भएको बुद्धिद्वारा चाहिँ मनलाई पनि बसमा पार्नु पर्दछ। यो योगका विषयमा अगाडिका अध्यायहरूमा पनि आएकै कुराहरू हुन्। यो मनलाई चाहिँ आफ्नो बसमा राख्ने मार्ग नै परम योगको साधन हो। योग भनेको मनलाई चाहिँ आफ्नो बसमा पार्न सक्नु नै योगको परम योगको चाहिँ साधन हो। जसरी घोडचलीले चाहिँ घोडालाई आफ्नो अनुकूल बनाउनको लागि त्यसलाई अनुचरण गर्दै त्यसलाई चाहिँ आफ्नो बसमा पार्न खोज्दछ, बसमा राख्नको लागि लगाम लगाउँदछ, त्यसै गरी योगीले पनि मनलाई चाहिँ बुद्धि रूपी लगाम लगाएर, बुद्धिलाई सत्मार्गमा लगाएर, गुरु रूपी ज्ञानद्वारा चाहिँ बुद्धिलाई ठिक बनाएर हैन, लगाम बनाएर, बुद्धि रूपी लगाम सत्य बनाएर मन रूपी घोडालाई चाहिँ बसमा पार्नु पर्दछ। जबसम्म मन निश्चल हुँदैन तबसम्म निरन्तर तत्त्व विवेचनाद्वारा अनुलोम प्रतिलोम आदि गरेका विभिन्न पदार्थहरूको उत्पत्ति र प्रलयहरूको चिन्तन गरोस्। भगवानको ती कुराहरूको कथा लीला श्रवणहरू पनि गरोस्। सांसारिक विषय छोडेर विरक्त भएको गुरुले बताएको तत्त्व चिन्तन गर्ने पुरुषले गुरुले बताएको तत्त्वलाई चाहिँ बारम्बार चिन्तन गरेर विषयको आसक्तिलाई त्यागिदिन्छ। त्यो त्यागिदिसकेपछि एकदम यम नियम आदि गरेका योगका मार्गहरूद्वारा तत्त्व विवेकी व्यक्तिले विद्याद्वारा भगवानको अर्चना उपासना आदि गरेर त्यो ध्यान गरेर भगवानकै स्मरण गरोस्, अरू कुरामा मन नलगाओस्। यदि योगीले प्रमादवश यदि निषिद्ध कर्म गरिहाल्यो भने, प्रमाद भनेको मोह भ्रमवश हैन, यदि मोहमा परेर चाहिँ त्यसलाई यदि निषिद्ध कर्म गरिहाल्यो भने पनि त्यसबाट हुने पापलाई चाहिँ योगद्वारा नै नष्ट गरोस्। उसले योगद्वारा नै त्यो नष्ट हुन्छ र त्यसका लागि अरू कर्महरू पनि नगरोस् हैन। आफ्नो अधिकारका निष्ठा राख्नुलाई गुण भनिन्छ। त्यस्तो गुण र दोषको विधानद्वारा विषयको आसक्तिलाई त्याग्ने इच्छाले, जसबाट नै एकदम अशुद्ध र अनर्थको चाहिँ मूल कारण भएको प्रकृति रूप जुन कर्मलाई वा नियमलाई चाहिँ बताइएको छ, वर्णन गरिएको, नियमन गरिएको छ त्यो गुण दोष आदिको आधारमा। जात श्रद्धो मत कथासु, एकदम मेरो कथा श्रवण आदिमा चाहिँ जसको श्रद्धा छ, सम्पूर्ण वैदिक लौकिक कर्महरूद्वारा जो विरक्त भएको छ, त्यस्ता जसले चाहिँ विषयहरूको परिणाम दुःख दिने हुन्छ भने बुझेको छ, त्यसलाई चाहिँ त्याग्न असमर्थ छ, त्यस्तो व्यक्तिले विषयलाई सेवन गरे पनि तिनीहरूमा दोष दृष्टि रहँदैन। श्रद्धा निश्चयका साथमा उसले मेरो भजन गर्दछ, पापलाई कटाउँछ। विषयहरूको सेवन गर्दा गर्दै पनि ऊ विषयको द्वेष दृष्टिमा ऊ पर्दैन। गर्दै एकदम द्वेष दृष्टि नगर्दिकन भगवानको कथाले, श्रवणले, चिन्तनले, मननले उसलाई बीचमा चाहिँ उसको पापहरू पखाल्दै गइरहेको हुन्छ, उसमा ज्ञानको वृद्धि गराइरहेको हुन्छ त्यो चिन्तन मनन कथा श्रवणले। यसरी बताइए अनुसारको भक्ति योगद्वारा निरन्तर भगवानको भजन गर्ने व्यक्ति भगवानकै त्यो जुन उसलाई चाहिँ विग्रहलाई चाहिँ आफ्नो हृदयमा स्थापित गर्न सक्दछ र वासनाहरूलाई नष्ट गर्न योग्य बन्दछ। संसारको अन्तरात्मक रूप परमात्मालाई चाहिँ हैन साक्षात्कार गरिसकेपछि त्यो भक्तको हृदय ग्रन्थि भेदन हुन्छ, हृदयका सारा गाँठाहरू खुल्छन्, एकदम खुस्किन्छन् र एकदम भगवानलाई नै प्राप्त गर्दछ। सारा कर्महरू उसको क्षीण हुन्छन्, पापहरू क्षीण हुन्छन्। भक्ति योगलाई नै मुख्य साधन रूप मानेको हुनाले यहाँ भक्ति योगको पहिला वर्णन गरे हैन, कर्मयोग र तिनीहरूको साधन मध्ये भक्ति योगको बारेमा बताए हैन। र यस्तो भक्ति योगको लागि कल्याणको साधनको रूपमा न त ज्ञान न त वैराग्यको नै उपेक्षा हुन सक्दछ। कर्मद्वारा जो फल मिल्दछ, तपस्या, ज्ञान, वैराग्य, योग, दान हैन, अन्य श्रेयस्कर तीर्थ व्रत आदि गरेका आदिद्वारा चाहिँ जे फल प्राप्ति हुन्छ, स्वर्ग मोक्ष आदि सबै जुन छ, यो वैकुण्ठ समेत जुन छ, त्यो भक्तले चाहन्छ भने ती सबै मेरा भक्तले सजिलैसँग प्राप्त गर्न सक्छन्। कसरी भन्दा भक्ति योगद्वारा। जति पनि माथि बताइएका पदार्थहरूलाई इच्छा भयो भने उसले तुरुन्तै सजिलै तत्कालै प्राप्त गर्न सक्छ, यदि उसको अहैतुकी अप्रतिहता निश्चल भगवान प्रति भक्ति भयो भने। वास्तवमा सदाचारी, बुद्धिमान र एकदम भगवानमा परायण भएका भगवानका भक्तहरूले केही पनि चाहँदैनन्, उनीहरूलाई केही पनि मतलब छैन, यत्रो माथि प्राप्त हुने चिज पनि उनीहरू छोडिदिन्छन्। भगवानमा आत्यन्तिक मोक्षलाई पनि उनीहरू कहिलेकाहीँ स्वीकार गर्दैनन्, त्यागिदिन्छन्। आत्यन्तिक मोक्ष पनि चाहिँदैन, न मोक्षम
चाहिँदैन। बारम्बार स्तुतिहरू गर्दाखेरि हामीले अगाडिका स्कन्धहरूमा स्तुति गर्दाखेरि भक्तहरूले चाहिँ प्रभु न स्वर्गम न सुखम, केही पनि चाहिँदैन, सुख दुःख त्यो स्वर्ग मोक्ष, त्यो मोक्ष पनि तुच्छ हो, चाहिँदैन। ब्रह्माजीको लोक त केही पनि होइन, त्यो सामान्य स्वर्ग केही पनि चाहिँदैन, मोक्ष पनि चाहिँदैन भनेर स्तुति गरेका हामी यही भागवतका धेरै अध्यायमा भगवानका भक्तहरूले गर्नुभएको स्तुतिहरू पढिसकेका छौँ। कुनै वस्तुको उपेक्षा नगर्नु सर्वोत्कृष्ट महान पुरुषार्थको साधना भनेर बताइएको छ भने एकदम निष्काम र निरपेक्ष व्यक्तिलाई नै भगवानको भक्ति प्राप्त हुन्छ। त्यसैले भगवानमा एकदम भगवानमा अनन्य भक्ति गर्ने सज्जन समदर्शी बुद्धिद्वारा परम तत्त्वको साक्षात्कार गरिसकेका व्यक्तिहरूमा गुण र दोषबाट उत्पन्न हुने पाप र पुण्य दुइटै हुँदैनन्। त्यो दुइटै हुँदैन। यसरी जसले चाहिँ भगवानद्वारा बताइएको यो एकदम ज्ञान भक्ति आदिकारिका यो मार्गहरूको बारेमा, यो साधनहरूको अनुष्ठान जसले गर्दछ, जसले यसको निर्भयताका साथ आफूलाई चाहिँ यसले लिँदछ, यसले ग्रहण गर्दछ, यसको चिन्तन मनन गर्दछ, अरूलाई पनि बाँड्दछ भने त्यसले भगवानको त्यो परम पदलाई प्राप्त गर्दछ र परम ब्रह्मको साक्षात्कार पनि उसले गर्न सक्दछ। यी कुराहरू चिन्तन गर्यो भने, यहाँ अगाडिका सम्पूर्ण कुराहरूलाई चिन्तन गर्यो भने भन्दै इति श्रीमद् भागवती महापुराण पारमहंस्यां संहितायां एकादश स्कन्धे 20 अध्याय 20औं अध्यायमा गरिएको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा भागवत भगवानका चरणकमलमा विश्राम गर्यो र 21औं अध्यायमा अझै विस्तृत कथाहरू लिएर उपस्थित हुनेछ भन्दै यो भगवत परिचर्चालाई भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्ण श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।